नमस्ते, हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले पाल्पाको फेमस चुकौनीको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। चुकौनी बनाउनको लागि चाहिँ मैले सामग्रीहरू तयार पारिसकेको छु। चुकौनी चाहिँ बनाउनु पनि सजिलो छ, त्यति नै मिठो पनि हुन्छ। अब बनाउनलाई सुरु गरौँ है त। मैले बनाउनको लागि चाहिँ एउटा बाउल लिएको छु। अब दही राख्दै छु मैले। आफ्नो आवश्यकता अनुसार राख्नु होला हजुरहरुले। मैले सानो बाउलले राखेको छु एक बाउल। अब मजाले फिट्नु पर्छ दहीलाई। धेरै बाकुलो पनि बनाउनु हुँदैन। थोरै पानी मैले राखेको छु। दही पातलै छ भने चाहिँ पानी नराख्नु होला। अब पानी राखेर फेरि फिट्नु पर्छ। ल यतिको भयो भने चाहिँ अब हामीले बनाउनको लागि तयार भइसक्यो दही फिटेर। अब उसिनेर तासेको आलु हो। मैले 3 वटा लगाएको छु। हजुरहरुले आफ्नो आवश्यकता अनुसार लगाउनु होला। मैले चाहिँ भुटेर पिसेको तिलको छोपो 2 चम्चा। अब नुन स्वाद अनुसार राख्नुपर्छ। चाट मसला 1 चम्चा। अब चाट मसला पनि अमिलो अमिलो नुनिलो हुन्छ, त्यसकारणले विचार गरेर राख्नुपर्छ नुन। टिमुरको धुलो थोरै। मैले प्याज लिएको छु, हरियो खोर्सानी, धनिया मसिनो गरेर काटेको। अब प्याज राख्नुपर्छ। अब हरियो खोर्सानी 2टा। अब हजुरहरुले अब कतिको पिरो खानुहुन्छ त्यही अनुसार चाहिँ खोर्सानी राख्न सक्नुहुन्छ। अब मसिनो काटेको धनिया पत्ता। अब हामीले चाहिँ तेल तताउनु पर्छ एउटा प्यानमा। तोरीको तेल हो, तोरीको तेलै मिठो हुन्छ। अब मेथी दाना फुर्याउनु पर्छ। अब ग्यास बन्द गरिसकेँ मैले। अब कालो कालो भइसक्यो मेथी। अब आधी चम्चा बेसार। अब झान्नु पर्छ। बेसार चाहिँ ग्यास बन्द गरेर राख्नु होला, नभए डर छ बेसार। अब चाहिँ मजाले मोल्नु पर्छ हामीले चुकौनीलाई। मैले चाहिँ दही अमिलो भएको हुनाले मैले चाहिँ कागती लगाएको छुइनँ। हजुरहरुले चाहिँ अब कागती, चुक जे लाउनु मन लाग्छ, अमिलो कतिको खानु मन लाग्छ लगाउँदा हुन्छ। अब तयारी भइसक्यो। म हजुरहरुलाई सर्भ गरेर देखाउँदै छु। हजुरहरुले खाना, रोटी दिउँसो यसो बनाएर खाँदा पनि असाध्यै मिठो हुन्छ। अब हजुरहरुले यसरी नै बनाएर खानु होला। हजुरहरुलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नु होला। धन्यवाद।